साथीहरु आज म तपाईसँग फेरि एक पटक बीबीएस सेकेन्ड इयरको अकाउन्टिङ फर ओभरहेड कस्टिङ कमिसनसँग म पार्ट 2 को यहाँ लिएर आएको छु। हिजो मैले पार्ट 1 को तपाईलाई मलाई केही क्वेशनहरु एक्सप्लेन गरिसकेको छु भने आज म तपाईसँग यसमा टीयू को मोडल क्वेशनमा तपाईको ओल्ड इज गोल्ड मा अगाडि पनि स्टार्टिङमा दिएको छ, ओल्ड इज गोल्ड को अगाडि स्टार्टिङ मोडलमा क्वेशन दिएको यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। यो पनि हिजोको जस्तो नै हो तर पनि म यहाँ तपाईलाई अब यहाँ यसमा हल्का सरी एउटा डिफरेंस छ त्यसैले म तपाईलाई एक्सप्लेन गर्न गइरहेको छु। तपाई यहाँ देख्न सक्नुहुन्छ यो सेम हिजो जस्तो यहाँ तपाईले यहाँ ए बी सी भनेर तीनटा प्रोडक्शन डिपार्टमेन्ट दिएको छ भने सर्भिस डिपार्टमेन्ट हामीसँग एक्स वाई दिएको छ हामीसँग र त्यसैगरी तपाईसँग हिजो पनि डाइमेटर डाइरेक्ट वेजेस दिएको थियो दिएको छ भने लेख्नु होला, यो दिएको छ भने लेख्नु पर्छ हामीसँग। त्यसैगरी तपाईसँग एरिया दिएको छ हामीसँग, क्यापिटल भ्यालु अफ एसेट दिएको छ, मेसिन आवर छ, हर्स पावर मेसिन दिएको छ, त्यसैगरी सर्भिस स्ट्यान्डर्ड बाई सर्भिस डिपार्टमेन्ट भन्ने दिएको छ। त्यसैगरी हामीसँग हेऱ्यो भने यहाँ के छ भने फ्याक्ट्री रेन्ट र पावर डिप्रिसिएसन अदर ओभरहेडको एमाउन्टहरू दिएको छ भने अब यसलाई चाहिँ हामीसँग क्वेश्चनमा के सो दिएको छ भने फर्स्टमा दिन सक्नुहुन्छ स्टेटमेन्ट सोइङ द ओभरहेड डिस्ट्रिब्युसन टु डिपार्टमेन्ट, अर्को दोस्रो फेरि हामीले के दिएको छ भने यहाँ मेसिन आवर रेट अफ द प्रोडक्सन डिपार्टमेन्ट भनेर दिएको छ हामीसँग, यो सोधेको छ। अब मैले तपाईँ यहाँ हल गरेर देखाउनु गरेको छु, सर्वप्रथम त म तपाईँ हिजो पनि भनिसकेको छु, यदि क्वेश्चनमा तपाईँ यहाँ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस दिएको छ भने सर्वप्रथम यो लेख्नु होला जहिले पनि, यसको मैले हिजो पनि भनिसकेको छु तपाईँलाई, यसको जहिले पनि हामीसँग यहाँ एमाउन्ट लेख्दा चाहिँ जहिले पनि फर्स्टमा हामीले के यसको के लेख्नु पर्नुहुन्छ भने तपाईँ दिन सक्नुहुन्छ सर्वप्रथम यो डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेसको यसलाई हामीले यहाँ एक्चुअल भनेर लेखिदिनु होला, एक्चुअल भनेर लेखिदिनु अथवा गिभन भनेर लेखिदिनु होला हामीसँग। सर्वप्रथम यो एक्चुअल भनेर लेखे पश्चात तपाईँ मैले अब यहाँ यसको हामीसँग मैले हिजो पनि भइसकेको छु, यसको सम्पूर्ण एमाउन्टहरू दिइसकेको छ तर पनि हामीसँग यहाँ प्रोडक्सन डिपार्टमेन्टको हामीसँग यहाँ एमाउन्ट बुधहरू राख्न पाइनँ, हामी यसको राख्दा चाहिँ जति पनि सर्भिस डिपार्टमेन्टमा एमाउन्ट मात्रै राखिन्छ, त्यसले गर्दा यसको चाहिँ हामीसँग यहाँ प्रोडक्सन डिपार्टमेन्टको तिनटैको हामीसँग ड्यास ड्यास गरिदिनु होला, यो चाहिँ हामीसँग 2000 र यहाँ चाहिँ कति छ हामीसँग 1000 छ हामीसँग। त्यसै गरी डाइरेक्ट बेजेसको पनि यो ड्यास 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 छ भने यसको पिया क्वेसनमा 1000 रुपियाँ छ भने यसको पिया कति छ क्वेसनमा 2000, यसलाई जोड दिनु होला, यसको चाहिँ 3000 हुन्छ टोटलमा, यसको पनि टोटलमा कति हजार हुन्छ यहाँ 3000 हुन्छ। त्यसपछि यो फ्याक्ट्री रेन्ट पावर डिस्ट्रिब्युसन ओभरहेड तपाईँ यहाँ दिन सक्नुहुन्छ, एमाउन्ट दिइसकेको छ, यसको यहाँ एमाउन्ट लेखिदिन्छु म अब यहाँ तपाईँले यहाँ 4000 या 2500 त्यसपछि हामीसँग यहाँ 1000 रुपियाँ त्यसपछि हामीसँग यहाँ 9000 छ हामीसँग। अब यो अमाउन्टहरूलाई यहाँ बाँड्नु पर्ने पनि हुन्छ हामीसँग प्रोडक्सनबाट सर्भिस डिपार्टमेन्टमा बाँड्नु पनि हुन्छ, कसरी बाँड्न सकिन्छ यस्तो बेसिसको आधारमा बाँड्नु पर्ने हुन्छ। सपोज तपाईँ देख्न सक्नुहुन्छ यहाँ फ्याक्ट्री रेन्ट भनेको छ, फ्याक्ट्री रेन्ट भनेको के को बेसमा हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ फ्याक्ट्री रेन्ट चाहिँ जहिले पनि रेन्ट चाहिँ जहिले पनि एरिया अथवा स्पेसको बेसमा हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ के छ एरिया दिएको छ हामीसँग, यहाँ एरिया लेखिदिनु होला र यसलाई फेरि सपोर्ट त्यसलाई बाँड्दा चाहिँ अब यसको फर्स्टमा एरियाको टोटल गर्नु होला 500, 250, 500, 250 र 500 गर्दा तपाईँको टोटल कति हुन्छ भने तपाईँको टोटल 2000 हुन्छ, त्यो 2000 चाहिँ भाग गरिदिनु होला। अब सपोज तपाईँ देख्न सक्नुहुन्छ एरियाको टोटल एमाउन्ट कति छ हामीसँग यहाँ 4000 छ भने सपोज तपाईँ यहाँ एको लागि हामीसँग रेन्टको निकाल्न छ भने रेन्टको एको निकाल्न छ भने सपोज तपाईँ यहाँ टोटल चाहिँ 4000 छ, इन्टु गर्दा चाहिँ तपाईँ जेसको निकाल्न छ त्यसले इन्टु गर्नु होला, तपाईँसँग एको निकाल्न छ भने एको इन्टु गरिदिनु होला, इन्टु एको गर्नु र सबैको टोटल चाहिँ कति आएको थियो भने तपाईँको 2000 आएको थियो, यहाँ 2000 के गर्नु हामीसँग यहाँ भाग गरिदिनु होला हामीसँग गऱ्यो भने तपाईँको यसको एमाउन्ट कति आउँछ भने 1000 आउँछ। त्यसै गरी हामीसँग तपाईँले फेरि बीको पनि त्यसै गरी निकाल्नु, फेरि एकचोटि 4000 निकाल्नु, फेरि एकपछि हामीसँग यहाँ कति छ यहाँ 250 छ हामीसँग, फेरि एकचोटि हामीसँग यहाँ 250 गर्नु र फेरि यहाँ 2000 भाग गरिदिनु हामीसँग, गर्दा तपाईँको कति आउँछ यहाँ चाहिँ हामीसँग 500 आउँछ। त्यसै गरी बीको हामीसँग एबीको निकाल्नु, सीको पनि त्यसै गरी निकाल्नु होला र एक्सवाइजेडको पनि सेम त्यसै गरी निकाल्नु होला, यो निकालेको बुझा चाहिँ तपाईँले कहाँ राखिदिनु होला भने यहाँ राखिदिनु होला 1000, त्यसरी यहाँ 500, फेरि यहाँ 1000, फेरि यहाँ कति आउँछ भने 500, फेरि यहाँ कति आउँछ भने यहाँ फेरि एकचोटि 1000 आउँछ भने अब पावरको लागि, पावरको लागि एकदम यहाँ मैले हो यसको लागि भने तपाईँ यो क्वेसन गरेर देखाएको यहाँ पावरको लागि हामीसँग हिजो मैले के भनेको थिएँ भने कि त यसको मेसिन आवर हुन्छ बेसिसहरू, कि त यसको तपाईँकोसँग किलो वाट हुन्छ कि यसको बेसिसहरू, कि त तपाईँलाई एचपी मेसिन हुन्छ यसको बेसिसहरू, कि त तपाईँलाई यहाँ दुइटै यसको बेसिस हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ के छ भने मेसिन आवर पनि दिएको छ भने हर्स पावर पनि दिएको छ, यो दुइटै दिएको कारणले हामीसँग यहाँ चाहिँ दुइटै लागु गर्नुपर्ने हुन्छ हामीसँग एमएच इन्टु एचपी,
यो सधैं लागू हुने छैन थपे त्यसको यो मिसन कस्तो केसमा हुन्छ नि यदि तपाईको मेसिन आवर पनि यो 5 वटामा दिएको छ र हाउस पावर पनि 5 वटामा दिएको छ भने यो लागू गर्नु होला कहिलेकाहीँ फेरि कस्तोमा कस्तो हुन्छ नि हाउस पावर पुरै दिएको हुन्छ तर मेसिन आवर पुरै दिएको हुन्न फेरि जो जस्ट तीनटा मात्र दिएको हुन्छ यस्तो केसमा चाहिँ तपाईले के गर्नु होला भने तपाईले यो दुईटा युज गर्न पाउने छैन मिसनमा मेसिन आवर पनि पुरै दिएको छ ए बी सी डी एक्स वाई सम्म त्यसरी हाउस पावर पुरै दिएको छ भने यो दुईटा युज गर्न पर्नु हुन्छ अब यो यसको चाहिँ हामीसँग टोटल कति हुन्छ त भने तपाई सर्वप्रथम यसको म त यहाँ वर्किङ नोट गरेर देखाउन गएको छु तपाई सर्वप्रथम यहाँ के देख्न सक्नुहुन्छ भने र मैले देखाउँछु तपाई यहाँ एमएच इन्टु एसपी गर्दिनु होला अब एमएच इन्टु एसपी भनेको सर्वप्रथम तपाई यहाँ ए को गर्नु होला यहाँ बी को गर्नु होला यहाँ सी को गर्नु यहाँ एक्स को यहाँ के गर्नु होला यहाँ सरी वाई को गर्दिनु होला अब ए को लागि तपाई यो एमएच भयो यो एसपी हो बी को यो सी को यो वाई को एक्स को यो वाई को यो पर्टिकुलर इन्टु गर्दिनु होला हामीसँग देख्न सक्नुहुन्छ यो चाहिँ 1000 × 50 यो चाहिँ 2000 × 40 त्यसै गरी हामीसँग यो पनि कति आउँछ भने 4000 × 20 त्यसै गरी 1000 × 15 त्यसै गरी तपाईँको देख्न सक्नुहुन्छ फेरि 1000 × 25 यो जोडा चाहिँ तपाईँको यहाँ 50000 आउँछ यो चाहिँ 80000 आउँछ यो पनि 80000 आउँछ त्यसै गरी हामीसँग यो पनि आउँछ यो 15000 भने यो आउँछ तपाईँको यहाँ कति हुन्छ 25000 यो सम्पूर्ण टोटल गर्दा कति हुन्छ हामीसँग यसको टोटल गर्दा छौँ यो 1,80,000 1,60,000 हुन्छ 1,60,000 यो 40000 जोड्दा चाहिँ 2,00,000 भयो प्लस 50000 गरेर यसको टोटल चाहिँ कति आउँछ भने हामीसँग यसको टोटल चाहिँ 2,50,000 हुन्छ अब हामीले निकाल्न पर्दा चाहिँ यसले भाग गर्नुपर्ने हुन्छ सर्वप्रथम मैले अब यहाँ के को निकाल्नु पर्ने हुन्छ भने तपाईँ देख्न सक्नुहुन्छ सर्वप्रथम मैले यहाँ ए को निकाल्नु पर्ने हुन्छ अब ए को निकाल्न लागि अब 2500 × A ए को लागि तपाईँसँग यहाँ टोटल कति छ त हामीसँग यहाँ 50000 छ तपाईँसँग तपाईँ निकाल्न सक्नुहुन्छ ए को लागि 2500 × A को टोटल यहाँ कति छ 50000 छ 50000 गरिदिनु होला र यसको सम्पूर्ण टोटल चाहिँ कति छ हामीसँग भने 2,50,000 छ यसको तपाईँको यसको एमाउन्ट कति आउँछ भने यसको आउँछ हामीसँग यहाँ 500 आउँछ त्यसै गरी बीको पनि निकाल्नु होला बीको चाहिँ हामीसँग फेरि चुट्यो 2500 × बीको यहाँ कति छ हामीसँग 80000 छ हामीसँग र यसको टोटल चाहिँ कति छ हामीसँग यहाँ फेरि एकचोटि सम्पूर्ण टोटलहरू 2,50,000 छ हामीसँग यसरी गर्दा चाहिँ तपाईँको यो कति आउँछ फेरि यो 800 आउँछ हामीसँग त्यसै गरी तपाईँको सीको पनि मा यो 2,500 × 2,50,000 गर्नु फेरि 15000 × 250 2,50,000 फेरि 2,50,000 × 2,50,000 गरेर सम्पूर्णको बुदाहरूको निकाल्नु होला अब यसको तपाईँले दिन सक्नुहुन्छ यसको एमाउन्ट चाहिँ कति कति आएको थियो भने 500 आएको छ या फेरि 800 आएको छ फेरि यो पनि 800 आएको छ भने यो 150 र यो कति आएको छ भने 250 त्यसपछिको यहाँ डिप्रिसिएसनको लागि तपाईँ दिन सक्नुहुन्छ डिप्रिसिएसन जहिले पनि यहाँ के को बेसमा हुन्छ भने क्यापिटल भ्यालु अफ एसेट दिएको हुन्छ जहिले पनि हामीसँग म यहाँ लेख्ने गइरहेको छु हामीसँग यहाँ भ्यालु अफ एसेस भनेर लेखिदिन्छु अब यसको बेसमा हामीसँग सम्पूर्ण जोड्दा चाहिँ कति हुन्छ त हामीसँग 20, 40, 20, 10, 10 जोड्दा चाहिँ हामीसँग 100 हुन्छ 100ले भाग गर्नुपर्ने हुन्छ 20 गर्नुपर्ने हुन्छ हामीसँग 1000 × 20 भाग चाहिँ हामीसँग कति हुन्छ भने 100 गर्नुहुन्छ सकिन्छ हामीसँग र चाहिँ यो कति आउँछ भने यो 200 आउँछ यो 400 आउँछ त्यसपछि यो फेरि एकचोटि 200 आउँछ यो 100 आउँछ फेरि यो 100 आउँछ त्यो सम्पूर्ण जोडा चाहिँ ठ्याक्कै 1000 आइपुग्छ त्यसै गरी हामीसँग फेरि अदर ओभरहेड जहिले पनि तपाईँको के को बेसमा हुन्छ भने यो जहिले पनि डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरको बेसमा हुन्छ तपाईँ देख्छु यहाँ डाइरेक्ट वेजेसको बेसमा गर्नुपर्ने हुन्छ हामीसँग डाइरेक्ट वेजेसको बेसमा गरिदिनु होला हामीसँग अब यसलाई चाहिँ सेम त्यसरी यसको टोटलले भएको डाइरेक्ट वेजको टोटल कति छ 5000, 2000, 3000, 1000 र 2000 दिएको छ यसको टोटलले हामीसँग भाग गर्दा चाहिँ कति हुन्छ यसको टोटल चाहिँ हामीसँग 13000 हुन्छ 13000 भाग गरिदिनु होला हामीसँग 9000 × 5000 भाग 13000 गरिदिनु होला सम्पूर्ण यस्तो गऱ्यो भने यसको पनि हामीसँग एमाउन्ट कति आउँछ भने यसको पोइन्टमा आउँछ यसको चाहिँ हामीसँग 3462 आउँछ यसको 1385 आउँछ यसको 2077 आउँछ भने यसको चाहिँ हामीसँग 692 आउँछ यसको चाहिँ आउँछ हामीसँग 1384 आउँछ हामीसँग त्यसपश्चात हामीसँग यसलाई हामीसँग के भनिदिनु भने यसलाई हामीसँग टोटल भनेर यो सम्पूर्ण बुदाहरू जोडिदिनु होला यसको टोटल चाहिँ आउँछ हामीसँग 5734 आउँछ भने यसको टोटल चाहिँ आउँछ 4242 आउँछ यसको चाहिँ 4077 आउँछ भने यसको चाहिँ 3000
5 आउँछ भने हामीसँग यसको चाहिँ 5162 आउँछ भने यो चाहिँ हामीसँग 22500 आउँछ हामीसँग यो सम्पूर्णको टोटल र एक्सपोर्ट हामीसँग यहाँ हेर्न पनि हुन्छ हामीसँग सर्भिसको यहाँ दुईटा अमाउन्टलाई यहाँ बाँड्न लागि दिएको अमाउन्ट दिएको छ कि छैन त्यो हेर्न पनि हुन्छ हामीसँग सर्वप्रथम तपाईँमा यहाँ हामीसँग रिएपोर्समेन्ट भनेर यहाँ लेखिदिनु होला यो प्रश्न भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ सर्भिसको यहाँ दिएको छ बाँड्न लागि 50, 30 र 20 दिएको छ यो सम्पूर्ण एमाउन्टले बाँडिदिनु होला यसको चाहिँ हामीसँग यहाँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ फर्स्टमा तपाईँलाई के लेख्नु अरे सर्भिस एक्स यहाँ फेरि के हुन्छ यहाँ सर्भिस डिपार्टमेन्टको फेमसँग सिआरबिआई सर्भिस डिपार्टमेन्टको यो फेमसँग के हुन्छ वाई हुन्छ हामीसँग यो एक्सको यो वाईको हामीसँग कति कति पर्सेन्ट छ 50%, 30% र फेरि यहाँ 20% हिसाबले बाँडिदिनु यो पनि 50 यो पनि 30 यो पनि 20% पर्सेन्टको हिसाबले बाँडिदिनु अब तपाईँ देख्न सक्नुहुन्छ यो एक्सको एमाउन्टलाई एमा पनि 50 बीमा 30 र सीमा 20% हिसाबले बाँडिदिनु होला हामीसँग भन्न चाहन्छु तपाईँले जस त्यस्तो देख्न सक्नुहुन्छ अब यसको 50% 4442 को 50% एमाउन्ट कति हुन्छ त तपाईँ यहाँ हुन्छ हामीसँग 2221 हुन्छ 4441 को 30% कति हुन्छ हामीसँग 1333 हुन्छ फिर 4442 को हामीसँग 20% कति हुन्छ हामीसँग 888 हुन्छ यो एमाउन्टलाई यहाँ बाँडेपछि यसको एमाउन्ट सम्पूर्ण हामीसँग गइहाल्छ त्यसले गर्दा यसलाई केमा लेखिदिनु होला भने यसलाई माइनसमा लेखिदिनु होला त्यसपछि अब कसको पालो बाँड्नु छ भने हामीसँग यसको पालो वाईको पालो वाईको पनि 50% यहाँ राखिदिनु होला कति आउँछ भने यसको चाहिँ हामीसँग 2867 आउँछ भने यसको 1720 आउँछ भने यसको चाहिँ 11 हामीसँग 47 आउँछ भने यसको पनि एमाउन्ट यहाँ बाँडेपछि यसको यहाँ के पनि रहन एमाउन्ट त्यसरी यसलाई पनि केमा लेखिदिनु होला माइनसमा लेखिदिनु होला त्यसपछि यसलाई के भन्नु होला यसमा भन्नु होला यहाँ टोटल ओभरहेड भन्नु होला टोटल ओभरहेड भनेको हामीसँग यो चाहिँ ड्यास हुन्छ प्लस माइनस पनि ड्यास हुन्छ यो तिनवटा जोड्दा चाहिँ कति हुन्छ हामीसँग यो जोड्दा चाहिँ 6112 हुन्छ भने 6138 हुन्छ भने यो 10250 हुन्छ हामीसँग र अब तपाईँ देख्न सक्नुहुन्छ यसलाई बाँड्न लागि हामीसँग केले भने भाग गर्नलाई केले भनेपछि भनेपछि क्वेसन पढ्नु होला यहाँ देख्न सक्नुहुन्छ मेसिन आवर भनेको छ यहाँ कि त मेसिन आवरले भाग गर्ने भनेको हुन्छ भने मेसिन आवरको रेट निकाल्न पठाएको छ अथवा लेबर आवरको रेट भन्ने गर्छ अथवा तपाईँलाई यहाँ आउटपुटको रेट भन्ने गर्छ हामीसँग यहाँ के भनेको छ यहाँ मेसिन आवर भन्छ भने फर्स्टमा तपाईँले यहाँ मेसिन आवरै लेख्नु होला अब लेबर आवर भन्ने छ भने फेरि लेबर आवर लेख्नु होला त्यसरी आउटपुट भनेको छैन आउटपुट लेख्नु होला यहाँ जे भनेको छ त्यही लेखिदिनु होला हामीसँग त्यसपछि हामीसँग तपाईँ दिन सक्नुहुन्छ अब मेसिन आवर हामीसँग यहाँ क्वेसनमा कति कति दिएको छ भने मेसिन आवर दिएको छ हामीसँग 1000, 2000, 4000 एबिसीको मात्रै अरूको राख्नु पाएन हामीसँग एक अब देख्छु न एबी हामीसँग मेसिन यहाँको छ 1000 छ फेरि 2000 दिएको छ हामीसँग फेसको हामीसँग यहाँ कति छ भने 4000 छ मेसिन आवर त्यसपछि हामीसँग फेरि बल्ल यो गरे पश्चात हामीसँग यस गरेपछि बल्ल हामीसँग यहाँ के गर्न सकिन्छ भने मेसिन आवर यहाँ रेट निकाल्न सकिन्छ यसको फर्मुला चाहिँ तपाईँलाई यहाँ के छ भने टोटल ओभरहेडलाई हामीसँग मेसिन आवरले यसलाई यसले भाग गरिदिनु होला यसको चाहिँ 10.250 आउँछ भने यसको चाहिँ हामीसँग 3.0609 आउँछ भने हामीसँग यसको अर्को कति आउँछ यसको 1.528 आउँछ यसरी गरेर तपाईँले हामीसँग अरू अरू क्वेसनलाई पनि सल्भ गर्न सक्नुहुन्छ भन्दै आज मेरो यो भिडियोलाई यहीँ अन्त गर्नुभन्दा अगाडि तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो के जस्तै प्रतिक्रिया अथवा कमेन्ट गरिदिनु होला र मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्दै गरिदिनु होला भन्दै मेरो भिडियोलाई म आज यहीँ अन्त गर्न चाहन्छु हस् त धन्यवाद नमस्कार